लास्ट टाइम हामीले डिफरेन्शियल इक्वेसनको सल्युसनहरु डिस्कस गरेका थियौं है लिनियर डिफरेन्शियल इक्वेसन एउटा कुरा म यहाँ शेयर गरौँ तपाईहरुले pressure exerted by gases, pressure exerted by radiation, total pressure exerted by gases and radiation inside the star त्यो कुराहरु सबै पढिसक्नु भएको छ है ब्याचलर लेभलमा पनि कुनै कुनै कुराहरु पढिएको थियो र अहिले मैले लिनियर स्टेटर मोडल धेरै पहिले त्यो डिस्कस गरेको थिएँ डेन्सिटी लिनियरली भ्यारी भयो भने प्रोफाइलहरु कस्तो कस्तो हुन्छ भनेर लास्ट टाइम हामीले लिनियर डिफरेन्शियल इक्वेसनलाई डिस्कस गर्यौं आज हामी यो पोलिट्रोपिक लिनियर डिफरेन्शियल इक्वेसनकै एप्लिकेसन चाहिँ एउटा केसमा एउटा फर्स्ट चाहिँ आज हामी इलेक्ट्रोन डिजेनरेट स्टारको केसमा which is obviously white dwarf or brown dwarf star which is supported by electron degeneracy pressure त्यो केसको लागि आज हामी डिस्कस गरिरहेका छौं है र अर्को केसलाई अर्को हामी polytropic model for neutron star where we expect neutron degeneracy or nucleon degeneracy त्यो न्यूट्रन स्टार केसमा अर्को डिस्कस गर्छौं यसरी हामीले चारवटा डेरिभेसन लिनियर स्टेटर मोडल त्यसपछि लिनियर डिफरेन्शियल इक्वेसन आज हामीले डिस्कस गर्ने इलेक्ट्रोन डिजेनरेट स्टार त्यस्तै न्यूट्रन स्टार अर पल्सार त्यो चारवटा मोडललाई हामी चारवटा यो डेरिभेसनहरु छ यो चारवटा डेरिभेसन मध्ये एउटा डेरिभेसन चाहिँ युजुअली एक्जामिनेसनमा लङ क्वेशनमा आउने गर्छ डेरिभेसन प्लस डिस्कसन अफ दिस डेरिभेसन्स यसलाई केयरफुली हेर्नुस् त्यस्तै प्रेशर एक्जर्टेड बाइ द स्टारमा डिजेनेरेसी प्रेशर एउटा पार्ट छ जसमा नन रिलेटिभिस्टिक डिजेनेरेसी प्रेशर एन्ड रिलेटिभिस्टिक डिजेनेरेसी प्रेशर पर्टिकुलरली फर फ्री इलेक्ट्रोन्स चाहिँ डिजेनेरेट हुँदाखेरि रिलेटिभिस्टिक होस् अथवा नन रिलेटिभिस्टिक हो त्यसको एक्सप्रेसन हामी निकाल्छौं सँगसँगै हामी नन डिजेनेरेट ग्यास प्रेशरको पनि निकाल्छौं नन डिजेनेरेट ग्यास प्रेशरको र यिनीहरुको कम्प्यारिजन पनि हुन सक्छ प्रेशर र डेन्सिटीको बीचमा प्रेशर र टेम्परेचरको बीचमा है त्यसैले त्यो पार्टलाई पनि तीनटा पार्टलाई एक्सेप्ट रेडिएसन प्रेशर तीनटा पार्टलाई पनि एक खालको सिक्वेन्समा चाहिँ लङ क्वेशन बनाउन सकिन्छ लङ क्वेशन बनिरहेछ त्यसैले the pressure part पनि important part हो that is the fifth one त्यसै sixth म भन्छु के भने यो black body radiation or say the radiation pressure भन्दा अगाडि हामीले isotropic emission of radiation from the star भनेर त्यहाँ several relationsहरु पनि सेटअप गर्छौं है र एक्सटेन्सनको कुरा इन्ट्रोड्युस गर्छौं एक्सटेन्सनले अथवा ओपेसिटीले गरेर ट्रु लुमिनोसिटी चाहिँ जुन स्टारको सरफेसमा हुन्थ्यो त्यो कसरी रिड्युस हुँदै जान्छ मिडियमको ओपेसिटी केमा डिपेन्ड हुन्छ भन्ने कुरा पनि गर्छौं त्यो एउटा पार्ट पनि प्रोबेबली लङ क्वेशनको पार्ट हुन्छ त्यस्तै अर्को एनर्जी ट्रान्सपोर्ट प्रोसेस एनर्जी ट्रान्सपोर्ट बाइ मिन्स अफ conductive transport त स्टार भित्र पोसिबलै हुँदैन थोरै फ्यु सेन्टिमिटर फ्यु मिटर सम्म जान्छ होला इलेक्ट्रोनले आफै एनर्जी क्यारी गरेर ट्राभल गर्ने न्यूक्लियोनले त अझै थोरै डिस्टेन्स फ्यु सेन्टिमिटर मात्रै कभर गर्छ होला त्यसैले त्यो स्टारमा जुन डिस्टेन्स रेडियस यति धेरै हुन्छ कि त्यहाँनिर एनर्जी ट्रान्सपोर्ट प्रोसेस चाहिँ रेडिएटिभ टाइपको हुन्छ अथवा कन्भेक्टिभ टाइपको हुन्छ र कन्भेक्टिभ र रेडिएटिभ एनर्जी ट्रान्सफरको एक्सप्रेसन तपाईले पढ्नु भएको होला त्यो एक्सप्रेसन र त्यसपछि कुन रिजनमा कन्भेक्टिभले डोमिनेट गर्नको लागि कन्डिसन्स के हो रेडिएटिभले डोमिनेट गर्ने कन्डिसन के हो मेन सिक्वेन्स स्टारमा कन्भेक्टिभ रेडिएटिभ कुन पार्टमा कस्तो हुन्छ म्यासिभ स्टार छ चन्द्रशेखर लिमिट भन्दा ठुलो स्टारहरु छ सेन्ट्रल रिजनको मास पनि त्यस्तो केसेसमा रेडिएटिभ सेन्ट्रल पार्टमा हुन्छ कि कन्भेक्टिभ हुन्छ अदरवाइज जस्ट अपोजिट हुन्छ त्यो कुरा त्यो पार्टलाई एनर्जी ट्रान्सपोर्ट एक्सेप्ट कन्डक्टिभ रेडिएटिभ एन्ड कन्भेक्टिभ यो दुईटालाई फोकस गरेर पनि लङ क्वेशन बनाउन सकिन्छ पर्टिकुलरली स्टेटर मोडलमा चारवटा लङ क्वेशनको पोसिबिलिटी छ त्यस्तै उतातिर
pressure exerted by the star मा दुईटा long question र energy transport मा एउटा long question, सातवटा long question अथवा यिनीहरुलाई नै कनेक्ट गरेर AB गर्यो भने 8 long questions हरु होला, बन्न सक्ला 8 सम्म. अदरवाइज यो 2 क्रेडिट आवरको कोर्समा शॉर्ट क्वेशन्स हरु मात्रै बढ्ता छ, जुन चाहिँ स्टेलर स्पेक्ट्रा एन्ड सो अन, स्टेलर क्लासिफिकेसन र अरु धेरै कुराहरु सानो सानो कुराहरु छ, त्यति धेरै छैन. ओके, जस्ट द इन्फर्मेसन. अब आजको क्लास पछाडी म एउटा क्लासमा कम्प्लिट गर्छु, कोर्स कम्प्लिट गर्छु र त्यही क्लासमा नै हामी न्यूमेरिकलको टाइप पनि मैले त्यही स्लाइडमा राखेको छु. कुन कुन सेक्सनबाट कतिवटा न्यूमेरिकल कस्तो कस्तो गर्ने म त्यो स्लाइडमै राखेको छु र शेयर पनि गर्छु. ओके, today we apply linear-Hamilton differential equation, solution of linear-Hamilton differential equation to model compact system. Electron Degenerate star is also compact star. Okay, so electron degenerate star. Electrons are center region ma completely degenerate हुनु पर्यो. त्यो degeneracy चाहिँ relativistic electron पनि हुन सक्छ, non-relativistic electron पनि हुन सक्छ है. Okay, so discuss polytropic model type of questions हुन सक्छ. Polytropic model for electron degenerate star using polytropic index n equals to 1.5 भनेर राखेको छु, हामी राखेर वर्कआउट गर्छौं. Find all profiles including temperature also. It's not written here. Find density, mass and pressure profile, also the temperature profile. Okay, we already discussed this. You know what is isotropy and what is polytropy, and what is the difference between an isotropy and polytropy. Okay, last class ma हामीले यसरी pressure density को बीचको relation पहिले predict गर्यौं. Pressure is proportional to density to the power some index. यसरी हामीले power law हामीले राख्यौं, किनभने हामीलाई several relations हरु pressure, gas को pressure को several relations हरु चाहिँ several power index को पाएको थियो है. So we apply hydrostatic equilibrium and mass continuity relation to and introduced these parameters, or we parameterize density in terms of theta, introducing lambda, and we define this index in terms of N, and we say we call it N is polytropic index. यसरी हामीले यो दुईटा राखिसकेपछि यस्तो खालको इक्वेसन पाएको थियौं. त्यसपछि यो इक्वेसनमा फर्दर फेरि रेडियल प्यारामिटर, यहाँ डेन्सिटीलाई प्यारामिटराइज गर्यौं, यहाँ रेडियल प्यारामिटरलाई प्यारामिटराइज गर्यौं र जाई हाम्रो रेडियल प्यारामिटर हो. अल्फा चाहिँ यो कन्स्ट्यान्टले क्यारी गर्छ र अल्टिमेटली लिनियर-Hamilton डिफरेन्शियल इक्वेसन यो स्मार्ट इक्वेसनको फर्ममा आएको थियो, जुन चाहिँ फर्स्ट पार्ट युजुअल पार्ट हो. दिस इज obvious. This is, you can see or you have seen this in several differential equations including special functions. यो फर्स्ट पार्ट चाहिँ, यो फर्स्ट पार्टले सेकेन्ड पार्टमा डिपेन्ड गर्छ कस्तो खालको जेनरल सोलुसन आउँछ. र हामीले यहाँ के भन्यौ भने n को भ्यालुमा डिपेन्ड गर्छ. n को भ्यालु 0 1 5 भयो भने यसको सोलुसन आउँछ, एनालिटिकल सोलुसन आउँछ, अदरवाइज न्यूमेरिकल सोलुसन निकाल्नु पर्छ भनेर n equals to 0 एउटा फर्स्ट केसमा हामीले यसको जेनरल सोलुसनहरु निकाल्यौं है. र सेकेन्ड केस n equals to 1 को लागि जेनरल सोलुसन तपाईहरु निकाल्नुस् भनेर त्यो होमवर्क जस्तो राख्यो, त्यो पनि गर्नु होला. That is also very important. Okay, for the long question. Linear-Hamilton differential equation derive गर र n polytropic index को भ्यालु 1 हुँदाखेरिको जेनरल सोलुसन्सहरु derive सोलुसन लेख भनेर मात्रै पनि sufficient workout हुन्छ. Okay, so this is our power law, relation between pressure and density, and we have introduced gamma in terms of n. So I have written this expression in terms of n. So P is proportional. This is proportionality constant. It depends. You constants say different. Just even pressure exerted by relativistic electrons. Electron gas छ भने यो के यो कोएफिसिएन्ट एउटा खालको हुन्छ. नन रिलेटिविस्टिक ग्यास रिलेटिविस्टिक छ भने नन रिलेटिविस्टिक छ भने फरक फरक खालको हुन्छ. त्यसै नन डिजेनरेट ग्यासेस छ भने पनि यो के फरक हुन्छ. K is not same for all. It depends on the nature of gases, whether it is non-interacting or relativistic
gas with degeneracy or non-relativistic with degeneracy, and so on. So this is different for different. त्यसैले कुनै कुनै न्युमेरिकलमा अथवा हामी अर्को सेमेस्टरमा पढ्छौँ पर्टिकुलर केसको लागि हामीले K1 लेख्नुपर्ने हुन्छ अनि अर्को केस आइदियो भने अर्को खालको ग्यासेसको नेचरै फरक छ भने K2 लेख्नुपर्ने हुन्छ. ओके, so this is constant for particular cases. This is not a constant for all cases. Okay. Okay, let's start from this equation. That is actually the solution of Lenne-Emden equation for pressure. Pressure in terms of density, N is polytropic index. अब हामीलाई थाहा छ कि N को भ्यालु हामीले 1 राख्यो भने 2/1 हुन्छ, रो स्क्वायर हुन्छ. N को भ्यालु 0 राखिदियौ भने यहाँ तल 0 हुन्छ, यहाँ प्रब्लम आउने भयो है. N को भ्यालु सपोज त्यस्तै जति भ्यालु राख्यो पनि N को भ्यालु 3 राखिदियो भने त्यही अनुसारले इन्डेक्स आउँछ. अथवा N को भ्यालु 0.5 and so on जति पनि राख्नु. अहिले हामी चुज गरौँ के भने युजिङ N equals to 1.5 राखौँ है. क्वेशनमा दिएको छ, यसको रिजन छ जुन तपाईहरुलाई थाहा छ. 1.5 राख्दा एक्ज्याक्टली रो टु द पावर 5/3 हुन्छ. So you have already calculated, you have already done expression for pressure exerted by non-relativistic electron gas in the star, and you found pressure is proportional to density to the power 5/3. You also पढाइसक्नु. So this relation is true for non-relativistic electron degeneracy, degenerate gases. Exactly the same that we have already derived for non-relativistic electron gases. Therefore, polytropic model, if you use this index 1.5, this corresponds to the degeneracy pressure, which is exerted by non-relativistic electron gases. These are free electrons, which are in degenerate state. Degenerate भनेको कुरा तपाईलाई थाहा छ. Let's differentiate it. This is a pressure gradient, so we can use hydrostatic equilibrium for this expression. Differentiate 5/3 K rho 5/3 minus 1. You have this density gradient as well. So using hydrostatic equilibrium, you can write dP/dr is minus gm rho by r square. Obviously, m is a function of r and rho is also a function of r. So it changes with r in the star from the very central part to the surface of this compact star. Okay. अब यसमा d rho छ, यहाँ रो पनि छ. रोलाई एउटा साइडमा राखौं र अरु कुराहरु साइडमा राखौं र इन्टिग्रेट गरौं. Anyway, we need to integrate, we need to find density profile from this equation. Integrating this, well, just you simplify matrai ho. This is rho, and here you have dr. You need to integrate, and these are constant. Okay. So integrating this, you get integrate this 1 upon r is minus 1 upon r हुन्छ है. यसलाई integrate गरे भने हामी density profile हामी पाउन सक्छौं. So rearranging this common term हरु के cancel वाला. So rho r density is proportional to m to the power 3/2 as well as inversely proportional to r to the power minus 3/2. So rho r equals to 2gm by 5kr to the power 3/2. You have to remember this k is proportionality constant between the pressure and density when electron is degenerate, but electrons should be non-relativistic. Okay. So now we use mass quantity relation. Again, electron hydrostatic equilibrium use गरेर integrate गरेर mass quantity relation में density profile को value substitute गरेर. So substituting rho r here from a previous equation or integration, substituting density profile, we have
this form फेरि यसलाई सिम्प्लिफाई मात्रै गरेर रहेछ यो एउटा स्टेप गरेको छ गरेर रहेछ है so now you have rho r here in this form so simplifying this yum यतातिर ल्याइदियौ यो yum को yum यता राखेको r r यता राखे किनभने फर्दर हामीले इन्टिग्रेट गर्नु छ so integrating this you get mass profile पहिला इंटीग्रेट गरौं यम को एक्सप्रेसन लेखौं यम is this 4 pi by 3 minus 4 pi by 3 2z by 5k to the power 3 by 2 r to the power 3 by 2 to the power minus 2 यसलाई फेरि सिम्प्लिफाई गर्यो भने हामी पाउँछौं mass profile is inversely proportional to r cube यिनीहरु सबै कन्स्ट्यान्ट है -2 छ -3 छ यसलाई उल्टाइदियो भने प्लस लेख्न सकिन्छ सजिलोको लागि उल्टाइदियौ है so mass profile is 3 by 4 pi square 5k by 2z cube and it is inversely proportional to r cube so this equation says as r increases mass decreases the star electron degenerate star right? So central region is very dense so if r is very very small this means if r is small it makes massive star massive so at small distances there is mass sufficient mass if you go if you increase r so you'll get less mass in the star okay यस्तो खालको रिलेसन हामीले मासको लागि पायौं so it is found that mass profile decreases as the radius increases okay therefore in the central region there is a lots of masses means there is a lots of electrons which are degenerate okay as compared to outer region substituting this mass profile in this expression equation 4 we have already deduced by integrating by inserting hydrostatic equilibrium and integrating that equation we have this so substituting mr here and simplifying this we get density profile okay यही भ्यालु माथिको रिलेसन इक्वेसन 5 लाई इन्सर्ट गर्दियौ यसलाई सिम्प्लिफाई गर्यो भने r मात्र हाम्रो कन्सर्नको कुरा हो धेरै कन्सर्नको कुरा हो अरु कुरा चाहिँ कन्स्ट्यान्ट जस्तो छ है यसलाई सिम्प्लिफाई गर्यो भने okay 1 upon r cube to the power 3 by 2 यहाँ पनि छ 1 upon r to the power 3 by 2 यहाँ r cube छ r लाई मैले यो साइडमा राखिदिए यो सबै कन्स्ट्यान्टहरु हो so density profile is proportional to this inversely proportional to r to the power 9 plus 3 is 12 divided by 2 r to the power 6 so density is inversely proportional to r to the power 6 अब यहाँ नि हेरौं 5k by 2g छ यहाँ 2g by 5k छ है उल्टा उल्टी छ पावर पनि उस्तै छ यो दुईटालाई हामीले क्यान्सल गर्न सक्छौं अथवा एउटालाई उल्टाइदियो भने क्यान्सल हुन्छ obviously so these two terms cancel out okay so we have this expression final expression for density profile 3 by 4 pi cube 5k by 2g cube and it is inversely proportional to r to the power 6 mass चाहिँ inversely proportional थियो तर r to the power q थियो तर density चाहिँ त्यसो भएन mass सँग linear भएन mass सँग non linear भयो density is inversely proportional to r to the power 6 हामीलाई के थाहा छ भने mass र density को रिलेसन linear हुन्छ density equals to mass per unit volume okay for a constant volume density should be proportional to mass okay so but here we found that there is non-linear relationship between density and mass okay so this is required expression for density profile of electron degenerate star where you have used polytropic model with index 1.5. Interestingly, density is found to vary with 6 power of radius. Here one can see non-linearity
between mass and density, because in general, density is proportional to mass at constant volume. Okay, density equals to mass per unit volume. But here we found density is proportional to mass to the power 2. This it is not linear, it is quadratic type, because we have found density is inversely proportional to R6, but mass is not inversely proportional to R6. Instead, it is inversely proportional to RQ. So there is no linear relationship between density and mass when using polytropic model. Okay, and this is important result. Now let's move to pressure profile. Pressure ma ke huncha त्यो हेरौं. Pressure त हामीले फर्स्टै इक्वेसनमा लेखेका छौं. Polytropic index को भ्यालु यानी इक्वल्स टु 1.5 राख्दाखेरि हामीले त्यहीबाट स्टार्ट गरेका थियौं. So you have density profile. So substitute this density profile equation 6 in this equation. यो इक्वेसनलाई हामी यो डेन्सिटीमा यतातिर राखिदियौं भने pressure profile पाउँछौं. So this is our density profile. It is to the power 5/3. If you solve it, you see this is 5/3. Here you have 6. 6 into 5 is 30. 30 divided by 3 is 10. So again, this is different from mass and density. So you have a relation pressure profile which is inversely proportional to R to the power 10. Power index बढ्यो भने dependency strong हुँदै जान्छ. So pressure decreases very rapidly from the central part to the outer part of the star. Mass also decreases with power index 3. Density also decreases with power index 6. Pressure also decreases with power index 10. So mass decrease त हुन्छ 3 ले हुन्छ. यसको मतलब mass slowly decrease हुन्छ. सेन्टरबाट बाहिर गयो भने mass पाइन्छ. त्यो भन्दा रिलेटिभली डेन्सिटी चाहिँ नि बढ्दा शार्पली डिक्रिज हुने. अब यहाँ क्वेशन एउटा आउँछ, मास डिक्रिज स्लोली भइरहेछ, डेन्सिटी चाहिँ किन शार्प डिक्रिज भयो? कहाँ हराएर गयो त्यो मास? किनभने डेन्सिटी भनेको त मास पर युनिट भोल्युम हो. त्यो डिस्कस गर्छौं. कसरी के भयो त्यो नन लिनियरिटीलाई डिस्कस गर्नलाई त्यति इजी छैन. Okay, the pressure decreases very sharply with increasing radius. We found it with power index to the R is 10 here. Let's discuss mass, density, and pressure profile in a plot. मैले यो plot बनाएको real scale मा. Here is radius, that is in arbitrary units. You have profile here. Mass is proportional to R to the power -3. Pressure density -6, pressure -10. You see, mass decreases with radius. Density suddenly strongly decreases with radius. It goes asymptotically for large radius, and pressure also decreases. यसरी हामीले यो डिक्रिज हुने प्रोफाइलहरु छ नि, यो डिक्रिज हुने प्रोफाइललाई हामीले logarithmic scale बनायो भने, y axis x axis लाई log बनाइदियो भने यसको मतलब एक्सपोनेन्शियल डिक्रिज भएको छ कि भनेर हेर्ने बनाइदियो भने त्यहाँनिर लिनियरिटी कति आउँछ, स्लोप कति आउँछ, त्यसले एउटा अर्को इन्फर्मेसन दिन्छ. This is the plot in linear scale, not in logarithmic scale. Okay. Okay. So at the core region of electron degenerate star, mass, density, and pressures are in the upper limit. यो तीनटै चाहिँ एकदमै बढ्ता हुने है. तर तिनीहरु कोरबाट सरफेसमा आउँदाखेरि जुन डिक्रिज त हुन्छ, डिक्रिज हुने रेटहरु चाहिँ फरक छ. प्रेसर एकदम शार्पली डिक्रिज हुन्छ, डेन्सिटी अलिकति लुजली डिक्रिज हुन्छ. मास obviously मास डिक्रिज हुन्छ, तर प्रेसर र डेन्सिटी जस्तो शार्प डिक्रिज हुँदैन. अब यसलाई सबभन्दा पहिले मैले यतातिरको यो प्लट, यो चाहिँ रियल स्केलमा थियो. मैले यतातिर सरी प्रोफाइललाई मैले लग लिएँ. Okay, so this is in log scale. You can see it here. This is in log scale. Okay, log लिने बित्तिकै तीनटै स्ट्रेट लाइन. This is the real plot. Obviously log लिसकेपछि पावर जति अगाडि आउँछ, पावर अगाडि आउने बित्तिकै log scale ले linear तिर लग्छ है. y equals to mx plus c हुन्छ. You see, slope of these lines are different. Slope decrease different means rate of decrease is different, obviously. Okay, so mass is proportional to, similarly this is for minus RQ
अस्ति मस्ट प्रश्न R3 R6 and R10 ओके अब यसलाई कसरी डिस्कस गर्ने इलेक्ट्रोन डिजेनरेट स्टारको केसमा यसलाई यसरी डिस्कस गरिएको छ सेन्टर रिजनमा मास डेन्स हुन्छ obviously सेन्टरबाट सर्फेसमा आउँदाखेरि यो मैले एउटा क्रस सेक्सन जस्तो बनाए व्हाइट ड्वार्फको अथवा इलेक्ट्रोन डिजेनरेट स्टारको एउटा सेक्सन जस्तो बनाए यो ब्ल्याक डटहरु चाहिँ वास्तवमा इलेक्ट्रोन डिजेनरेट इलेक्ट्रोन्सहरु भेरी सेन्ट्रल पार्टको जहाँनिरको इलेक्ट्रोनहरु degenerate हुन्छ obviously these electrons are non-relativistic not relativistic non-relativistic equation ल्याएको छौं okay so at the central part there are large number of free electrons so if you move from center to r it decreases with r to the power q यसको मतलब मासहरु अरुतिर पनि इलेक्ट्रोन डिजेनरेट इलेक्ट्रोनहरु छ तर डेन्सिटीमा जाउँ डेन्सिटीले के भन्छ नि होइन सेन्टरमा त बढ्ता डेन्सिटी हुन्छ यो मास मात्रैले पुग्दैन डेन्सिटी डिक्रिजेस भेरी शार्पली भनेको बाहिरतिर चाहिँ त्यो मटेरियलहरु कम हुन्छ अब के हुन्छ त त्यो भन्दा सजिलै यो धेरै पहिले जिन्सले नै यसलाई एक्सप्लेन गर्नुभएको हो इलेक्ट्रोनहरु जब फ्री हुन्छ नि फ्री इलेक्ट्रोन हुनु भनेको त्यहाँ न्यूक्लियरहरु हुन्छ र स्टारमा मोस्टली हाइड्रोजन ग्यासेस हुन्छ न्यूक्लियर भनेको प्रोटोन हो त्यस्तै प्रोटोन हाइड्रोजन ग्यास भन्दा हाइड्रोजन ग्यास बाहेक चाहिँ न्यूट्रोनहरु पनि हुन्छन् सरी हिलियमहरु पनि हुन्छ हिलियम न्यूक्लियर भनेको हेभियर हुन्छ त्यसै ट्रिटियम र ड्यूटेरियमको पनि पोसिबिलिटी हुन्छ थोरै भए पनि मोस्टली त प्रोटोन नै हुन्छ त्यहाँ इलेक्ट्रोन कम्प्लिटली आयनाइज भए पनि त्यहाँ रेमिनेन्टहरु पनि प्रोटोन म्यासिभ हुन्छ त्यो सेन्ट्रल पार्टतिर हुन्छ प्रोटोन is massive. That's why because of gravity and all these things, protons are mostly confined at the central part. And heavier nuclei are confined at the central part. For example, a nuclei of helium is obviously heavier. They confine at the very central part. That's why density at the central region increases. This increase in the density is mainly because of the presence of nucleons. Because of the presence of protons, alpha particle or helium nuclei or maybe neutrons because of this. यसको मतलब यहाँ मैले एउटा क्लिक गरे र केही धेरै कुराहरु यहाँ हरियो कुराहरु थपे यो भनेको न्यूक्लियन्सहरुको प्रेजेन्सले गर्दा सेन्ट्रल पार्टमा चाहिँ डेन्सिटी हाई हुन्छ अब विचार गरौं डेन्सिटी त हाई बोल्न ठिकै छ अर्को कुरा थपेर हामीले भन्यौ डेन्सिटी प्रोफाइल इज नट लिनियर density decreases with r to the power -6 भन्यो अब त्यो भन्दा पनि प्रेसर किन शार्पली डिक्रिज भइराछ अझै सडनली डिक्रिज भइराछ एडिशनल प्रेसर यो इलेक्ट्रोनको रेडियोस्टिक प्रेसर त एउटा छँदै छ त्यो भएको भए त यो r to the power -3 नै हुनु पर्ने हो है -3 बाट -10 सम्म कसरी आयो भन्दा जिन्सले एक्सप्लेन गर्नुभयो र भेरिफाई पनि भएको छ केही लोकल सिस्टमहरुमा यो सेन्ट्रल रिजनमा भएको न्यूक्लियन्सहरु वास्तवमा नन इन्टरएक्टिङ हुन्छन् तिनीहरुले नन इन्टरएक्टिङ ग्यासेस जस्तो नन इन्टरएक्टिङ प्रेसर एक्जर्ट गर्छ ग्यास प्रेसर एक्जर्ट गर्छ त्यो न्यूक्लियन्सहरुको नन इन्टरएक्टिङ यहाँ फेरि मैले अर्को पनि हेभियर न्यूक्लियरहरु राखेको छु यो भनेको अल्फा पार्टिकलहरु राखेको हेभियर न्यूक्लियर सेन्ट्रल रिजनमा कन्फाइन हुन्छ न्यूक्लियन्सहरु पनि प्रोटोन्सहरु पनि कन्फाइन हुन्छ यसरी सेन्ट्रल रिजन डेन्स हुन्छ र सेन्ट्रल रिजनमा पार्टिकल्सहरु थपिए भने तिनीहरुले नन डिजेनरेट ग्यास प्रेसर एक्जर्ट गर्छ सेन्ट्रल रिजनमा भएको न्यूक्लियन्सहरु डिजेनरेट हुनको लागि त डेन्सिटी धेरै नै बढ्दै जान्छ त्यो अर्को क्लासमा हामी डिस्कस गर्छौं सो यु शुड रिमेम्बर इलेक्ट्रोन्स आर कम्प्लिटली डिजेनरेट at the core part but nucleons and other heavy nuclei are not degenerate they are non-interacting they are non-degenerate gases so they also exert pressure तिनीहरुले पनि प्रेसर एक्जर्ट गर्छ त्यसैले गर्दाखेरि तिनीहरुको एडिशनल प्रेसर तिनीहरु सेन्ट्रल पार्टबाट त कन्फाइन हुन्छ तिनीहरुको एडिशनल प्रेसरहरुले गरेर प्रेसर प्रोफाइल चाहिँ शार्पली डिक्रिज हुने सेन्टरबाट सर्फेसमा आउँदा त्यस्तो खालको देखिन्छ सो आई बिलिभ यु अन्डरस्टुड इट this is purely because of the distribution this can be explained only because of the electron degenerate gases density this should be explained assuming or
because of the presence of nucleons, as well as nucleons of hydrogen gases, obviously that is proton, and also the other heavy nuclei, helium and lithium is also can be there, deuterium and tritium. And this pressure is because of the combination of degeneracy pressure as well as other pressure exerted by the particles, which are non-degenerate gas pressure. सँगसँगै यति मात्रै होइन कि सेन्ट्रल पार्टमा त अब यति धेरै डेन्स भएर हाइड्रोजन र हिलियम त्यहाँ बस्यो भने न्युक्लाइहरू प्रोटोनहरू बस्यो भने त्यो प्रोटोनहरूको बिचमा पनि कोलिजन हुन्छ। थर्मोन्युक्लियर फ्युजन रियाक्सन को कन्डिसनमा पुग्न सक्छ। थर्मोन्युक्लियर फ्युजन रियाक्सन हुनको लागि दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ। एउटा त न्युक्लियर कुलम इनर्जी एउटा प्रोटोनको लागि चाहिने बराबर हुनुपर्छ, किनभने दुईटा प्रोटोन पोजिटिभली चार्ज पार्टिकल हो। दुईटा प्रोटोन जति जति नजिक आउँछ त्यति तिनीहरूको बिचमा रिपल्सन हुन्छ र प्रोटोनको त्यो रिपल्सिभ फोर्सलाई ओभरकम गर्नुपर्छ फ्युजन हुनको लागि। यसको मतलब प्रोटोनसँग सफिसिएन्ट काइनेटिक इनर्जी हुनु पर्यो। त्यो कोलिजन हुँदाखेरि नजिक आउँदाखेरि हुने इलेक्ट्रोस्ट्याटिक रिपल्सिभ फोर्सलाई ओभरकम गर्ने खालको इनर्जी हुनु पर्यो। त्यो इनर्जीलाई न्युक्लियर कुलम इनर्जी भन्नु भन्छौँ। त्यो त्यसको एक्सप्रेसन हामी फोर्थ सेमेस्टरमा डेराइभ गर्छौँ। त्यसै क्रस सेक्सन कुनै पनि रियाक्सन्सको, फ्युजन रियाक्सन होस्, फिजन होस्, कुनै पनि रियाक्सन्सको अथवा केमिकल रियाक्सन्सहरू होस्, तिनीहरूको रियाक्सन क्रस सेक्सन हुन्छ। त्यो क्रस सेक्सनमा मिट गर्नुपर्छ रियाक्सन कम्पाउन्ड स्टेटमा जानु है, क्रस सेक्सनमा पर्नै पर्छ। त्यसै क्रस सेक्सनमा पर्छ कि पर्दैन, जे होस् हामीलाई के थाहा छ भने स्टारको सेन्ट्रल रिजनमा थर्मोनिकल फ्युजन रियाक्सन भइरहेको हुन्छ। त्यो फ्युजन रियाक्सनबाट फोटोनको इमिसन हुन्छ। यसको मतलब यहाँनिर फोटोनहरूको इमिसन हुन्छ यो न्युक्लियनले गरेर। यो रियालिटी हो। इलेक्ट्रोन डिजेनरेट स्टारमा पनि सेन्ट्रल पार्टमा फोटोनको इमिसन हुन्छ। यो फोटोन भनेको प्राइमरीली यो गामा रेडिएसन, न्युक्लियर रियाक्सन्सहरू हेऱ्यो भने यही गामा रेडिएसनको फ्रिक्वेन्सिजहरू अल्टिमेटली सर्फेसमा आउँदा चेन्ज भएर आउँछ। सेभरल स्क्याटरिङ, एब्जर्प्सन एन्ड इमिसन यो प्रोसेसले गरेर। र त्यसैले हामी सनबाट निस्किने रेडिएसनहरू मोस्टली इन्फ्रारेड र भिजुअल पाउँछौँ, जबकि ओरिजिनली सेन्ट्रल पार्टमा त्यो निस्किँदाखेरि गामा रेज हाई इनर्जेटिक एक्स रेजको फर्ममा निस्किया हुन्छ, न्युक्लियर रियाक्सनको बाट निस्केको इनर्जी हो। ओके, यो फोटोनहरू जब ट्राभल गर्छ यहाँ फ्युजन रियाक्सन बाट निस्केको, यो ट्राभल गर्दाखेरि फेरि कोलिजन हुन्छ, मटेरियलले एब्जर्ब गर्छ, इमिट गर्छ। यो प्रोसेसले गरेर यहाँनिरको टेम्परेचर पनि यो रेडिएसनले गरेर यो टेम्परेचर पनि चेन्ज हुन्छ। नन डिजेनरेट ग्यासेस अथवा डिजेनरेट ग्यासेसले गर्दा पनि टेम्परेचर चेन्ज हुन्छ है। त्यसैले मैले सेन्ट्रल पार्टको कुराकानीलाई यहाँ मैले थोरै लेखेको छु। सिन्स द कोर इज डिजेनरेट because of the electrons. Electrons are completely filled in the volume elements of the phase space. The core is degenerate and dense. Obviously, it should have nucleons. Nucleons in the central region, protons and neutrons, and also there is possibility of nuclear fusion reaction with excessive pressure. Degeneracy pressure exerted by electrons, so the plus non-degenerate pressure exerted by nucleons, and also the radiation pressure, probably also the unknown pressure. Right? The unknown pressure ko bare mein पछि discuss garchu arko semester. The temperature profile can be calculated by radiation pressure and non-degenerate gas pressure, because probably you know or you remember degeneracy pressure is independent of temperature. Only non-degenerate gas pressure depends upon temperature. It depends linearly, and radiation pressure depends upon temperature. Radiation pressure is proportional to T to the power 4. If there is, if the gases behaves like a black movie, ideal case ma chahi T to the power 4 ho, otherwise to banda kam huncha. Real cases are. Okay. So let's find pressure profile contributed by radiation, temperature profile. This is not a pressure profile. Pressure हामीले निकालिसक्यौं. This is temperature profile. Okay. Okay. So probably you have derived this formula. Definitely, pressure is this is radiation pressure. Pressure is proportional to T to the power 4, and here A is radiation constant, which is constant. 1/3 of AT4. So from this equation,
we can write TR, expression for TR, and we have expression for pressure. This is pressure profile, which is inversely proportional to R to the power 10. So substituting this pressure profile in this expression, you can find temperature profile very easily. Substitute this, substituting this. Now I have made the color different. यो के भनेको चाहिँ अघि हामीले डिस्कस गरिसक्यौं है नन रिलेटिभिस्टिक नन डिजेनरेट ग्यासको प्रेसर र डेन्सिटीको बीचको जुन कन्स्ट्यान्ट फ्याक्टरहरु छ त्यो र यो प्रेसर यो के हामीले अहिले यहाँ राखेको चाहिँ यो कहाँबाट आयो यो के चाहिँ यो एक्सप्रेसनमा प्रोपोर्सनालिटी कन्स्ट्यान्टबाट आएको के हो है these two key can be same, in general they are different. फिर यहाँ non-degenerate gases, यो चाहिँ radiation pressure बाट आएको expression मा राखेको छ. Okay, so TR is this. So if you simplify this, interestingly you get temperature profile is inversely proportional to R to the power 2.5. It's less than 3. Okay, हाम्रो सबैभन्दा थोरै चाहिँ प्रेसरको थियो 3 थियो टेम्परेचर त अझै स्ट्रङ डिपेन्डेन्सी हुँदै रहेछ है इन्ट्रेस्टिङली टेम्परेचर प्रोफाइल इज फाउन्ड टु डिक्रिज विथ रेडियस बट विथ द पावर इंडेक्स लेस देन 3 therefore temperature do not decrease sharply if you compare with density and pressure. Thus thermonuclear reaction can be expected. किन यहाँको टेम्परेचर बढ्यो भन्दा फोटोनले गरेर बढ्यो फोटोन थर्मोन्युक्लियर रिएक्सन्स भनेको फोटोनको एनर्जीले चाहिँ हिट अप गर्यो होल रिजनलाई त्यसैले टेम्परेचर प्रोफाइल स्ट्रङ भएर आयो however electrons are confined in the central region of the core exerting degenerate pressure non-degenerate and radiation pressure are less confined they are not confined in the very central part at the core region one can expect thermonuclear fusion reaction. So, in the case of electron degenerate star, our results are profile are as follows: YAM R is inversely proportional to RQ, R6, R10, but temperature, which is because of radiation, temperature because of radiation pressure is proportional to R to the power minus 2.5. If you make a plot हामीले राख्यौं भने obviously सबभन्दा माथि आउने यो ब्लू चाहिँ टेम्परेचर को लागि त्यस पछाडीको नेक्स्ट चाहिँ मास को लागि हो जुन हामीले अघि तीनटा डिस्कस गरेका थियौं ओके सो if you take the log you get 4 very beautiful lines they have their own different slopes so all profile decreases but with different rates okay okay अब टेम्परेचर रेडिएसन ले मात्रै टेम्परेचर कन्ट्रिब्युट गर्दैन नन यो नन डिजेनेरेट ग्यासले पनि टेम्परेचर कन्ट्रिब्युट गर्छ फोटोनहरु निस्किन्छ फोटोनले पनि हिट अप गर्छ भने नन डिजेनेरेट ग्यासेसहरु छ नि त्यहाँ न्यूक्लियोन्सहरु छ है प्रोटोन्सहरु छ अल्फा पार्टिकलहरु छ तिनीहरुको नन डिजेनेरेट ग्यासेस हो जसले इक्वेसन अफ स्टेटलाई फलो गर्छ डिजेनेरेट हुनुभन्दा अगाडिसम्म यिनीहरु डिजेनेरेट हुन्छ नेक्स्ट क्लासमा हामी डिस्कस गर्छौं डेन्सिटी हाई भयो भने डिजेनेरेट हुन्छ तर अहिले नन डिजेनेरेटै रहन्छ इलेक्ट्रोन बाहेकका कुराहरु र यिनीहरुले एक्सर्ट गर्ने प्रेसर ले पनि टेम्परेचर कन्ट्रिब्युट गर्छ किनभने हामीलाई थाहा छ नन डिजेनेरेट ग्यास प्रेसर इज रो केटी बाइ म्यु एमएच हामीले यसभन्दा पहिले नै क्लासमा पढाएको थियौं प्रोबेबली हामीले ब्याचलर लेभलमा पनि पढाएको छौं स्पेस साइन्समा सो p equals to rho kt by this so you have expression for rho you have expression you can find expression for t and you also have expression for pressure profile. So temperature profile, which is because of non-interacting gases, because of non-degenerate pressure, temperature profile is proportional to P and inversely proportional to rho. Okay. So if you substitute the value of pressure profile and density profile here, equation looks like this. If you simplify this expression, you find temperature profile is inversely proportional to R4. यहाँ अर्को 4 आयो एउटा नयाँ भ्यालु आयो है so non-degenerate temperature profile is found to decrease with radius but with force power just below mass profile okay so you find the final plot is this one so
this blue is for temperature, and this again, this cyan color is for the temperature. So blue is because of the radiation pressure, and this is because of the non-degenerate gases, which are obviously nucleons, because of the contribution of nucleons. And this is because of the thermonuclear fusion reaction. Okay, so you have pressure profile, density profile, and mass profile, as well as temperature profile because of radiation pressure and because of non-degenerate gases, two temperature profile. So you have calculated 5 different expressions giving the profiles for electron degenerate gases. These are as follows. So if you take the log, if you make it log, you get different slopes for different profiles. It decreases in all cases, but with different rates. Okay. आज हामीले यो डिस्कस गर्यौं इलेक्ट्रोन डिजेनरेट स्टारको केसमा। अब अर्को क्लासमा हामी न्यूट्रोन डिजेनरेट स्टारको केसमा अथवा न्यूट्रोन स्टारलाई मोडेल गर्छौं। सबभन्दा पहिले हामी न्यूट्रोन ड्रिप भनेको के हो त्यो टर्मलाई डिफाइन गर्छौं। त्यसपछि यसलाई मोडेल गर्दाखेरि सबभन्दा पहिले हामी पोलिट्रोपिक इन्डेक्स n = 1 राखेर चेक गर्छौं। पोलिट्रोपिक इन्डेक्सको भ्यालु जति डिक्रिज गर्यो नि त्यति डेन्स सिस्टममा गइन्छ, डेन्सेस्ट सिस्टममा गइन्छ, डेन्सिटी इन्क्रिज हुन्छ है। अनि त्यसले गरेर हामी त्यो इन्डेक्सको भ्यालु 1 मा लग्छौं, 1 मा लगेर सबै सल्युसनहरु निकाल्छौं। त्यसपछि त्यहाँ के देख्छौं भने त्यहाँ एक खालको डिसकन्टिन्युटी हुन्छ, एक्सप्लेन गर्न नसकिने रिजन आउँदै रहेछ। त्यसलाई एक्सप्लेन गराउन कोसिस गर्छौं। त्यसलाई एक्सप्लेन गराउन कोसिस गर्ने भनेको न्यूट्रोन स्टारको प्रोफाइललाई हामीले कन्टिन्युटी दिने अथवा प्रोफाइल कन्क्लुड गर्ने। र हामी न्यूट्रोन स्टारलाई फेरि फर्दर चाहिँ n = 0.5 राखेर मोडेल गर्छौं। र अहिले एउटा कुरा मात्रै शेयर गरौँ, जति पनि मिल्की वेमा न्यूट्रोन स्टारहरु डिस्कभरी भएको छ, अबाउट 2000 जति न्यूट्रोन स्टारहरु छन्। त्यसमै लगभग मोर देन 1200 पल्सारहरु छन्। पल्सार इज रोटेटिङ न्यूट्रोन स्टार। यदि कुनै न्यूट्रोन स्टारको रोटेसन एक्सिस र म्याग्नेटिक एक्सिसको बीचको एंगल अलिकति सर्टेन क्रिटिकल भ्यालु भन्दा बढ्ता भइदियो भने त्यसलाई पल्सार भन्छ। पल्सारले चाहिँ यसरी रोटेट भइरहन्छ, एक खालको लाइन अफ साइटमा चाहिँ रेगुलर इन्टरभलमा इमिसन आउँछ। इट्स द बेस्ट क्लक दैट वी हैव इन द युनिभर्स। पल्सारको पल्सेसन चाहिँ हाइली प्रिसाइज हुन्छ है। तर त्यो एंगल म्याग्नेटिक एक्सिस र रोटेसन एक्सिस बीचको एंगल चाहिँ एकदमै स्मल हो अथवा एउटै एक्सिसमा भइदियो भने त्यो न्यूट्रोन स्टार पल्सार होइन, त्यो न्यूट्रोन स्टार मात्र। all pulsars are neutron star, but not all pulsars, all neutron stars are pulsar. Pulsar of condition. हामीले अनि पल्सारहरु चाहिँ इन्ट्रेस्टिङ अब्जेक्ट भएको हुनाले पल्सारलाई मोडेल गरेका छ। एक्सपेरिमेन्ट अब्जर्भेसनबाट एक्सपेरिमेन्ट यो थ्योरेटिकल भ्यालुहरुलाई पनि यो यसको प्रिसिजन अथवा कति के एग्री गर्छ भन्ने डिटेलमा वर्कआउट गरेका छन्। फर्दर मोडेलहरु बनाएको छन् पल्सारको लागि। त्यसमा के देखिन्छ भने पोलिट्रोपिक इन्डेक्सको भ्यालु 0.5 देखि 0.5758 सम्म डिफरेन्ट पल्सारहरुलाई मोडेल गरिएको छ र त्यहाँको प्रोफाइल एक्ज्याक्टली पोलिट्रोपिक इन्डेक्सले जस्तो खालको प्रोफाइल, पोलिट्रोपिक मोडेलले जस्तो खालको प्रोफाइल दिन्छ। एक्ज्याक्टली अब्जर्भेसनबाट त्यो कुराहरु मिट गरेको छ पल्सारमा। तर न्यूट्रोन स्टार काम गर्न डिफिकल्ट हुन्छ, त्यहाँबाट रेडिएसन निस्किदैन किनभने एकदम भेरी फेन्ट, रोटेसन पनि त्यसको छैन, ग्राभिटी वेभ त्यहाँ स्ट्रङली निस्किन्छ न्यूट्रोन स्टारबाट पनि पल्सारबाट पनि है। तर ग्राभिटी स्ट्रङ ग्राभिटी निस्के पनि त्यसलाई डिटेक्ट गर्ने, त्यसलाई स्टडी गर्ने, त्यसको फिजिक्स पनि त्यति धेरै कम्प्लिट भइसकेको छैन। भर्खरै ग्राभिटोन डिटेक्ट भइरहेछ। त्यसैले इट्स अ भेरी डिफिकल्ट टास्क टु अन्डरस्ट्यान्ड, टु सी, टु अब्जर्भ, to map, to measure the particles or the things that emits from the neutron star. But it's relatively easy to study a pulsar. So we go to neutron drip in the next class. अर्को भोलि पछाडि भोलि हामी फेरि क्युटी को क्लास गर्छौं र पछि हामी यो पार्ट कम्प्लिट गर्छौं। Okay, so this is all for today. आज हामीले यो कुराहरु सिम्पल वर्कआउट हो, खाली इन्टिग्रेट मात्रै गरेका छौं है। डिस्कसन इम्पोर्टेन्ट छ मास र प्रेसरको बीच, मास र
डेन्सिटी को रिलेसन हामी नन लिनियर पाएका छौं कन्स्ट्यान्ट भोल्युममा त्यसले गर्दा त्यो क्वाड्रेटिक टाइपको हुँदो रहेछ क्वाड्रेटिकलाई सेटिस्फाई गर्नको लागि न्यूक्लियन्सको कन्सेप्टहरु त्यहाँ राखियो obviously that exists because all electron degenerate star they emits radiation white dwarf ले radiation emit गर्छ white dwarf is not completely black dwarf is black there is also a brown dwarf in between black dwarf त अहिलेसम्म बनेकै छैन युनिभर्सको एजै त्यति सफिसिएन्ट भइसकेको छैन कि सबभन्दा पहिले बनेको व्हाइट ड्वार्फ पनि कम्प्लिटली कुल डाउन भएको छ त्यसैले जति पनि व्हाइट ड्वार्फहरु छन् अबाउट 3000 प्लस व्हाइट ड्वार्फहरु डिस्कभरी भएको छ मिल्की वेमा अहिलेसम्म तर मिल्की वे भन्दा पनि एन्ड्रोमेडामा पनि व्हाइट ड्वार्फहरु डिस्कभरी भएको छ इन द सेन्स अफ व्हाइट ड्वार्फ वी आर रिच एन्ड्रोमेडा पिनव्हिल ग्यालेक्सीमा पनि केही व्हाइट ड्वार्फहरु मेजर गरेका छौं अब्जर्भ गरेका छौं मिल्की वे को त अलमोस्ट व्हाइट ड्वार्फ को चाहिने सेन्सस एकदमै कम्प्लिट सेन्सस भएको क्लेम गरिन्छ तर न्यूट्रन स्टार चाहिँ त्यति कम्प्लिट म्यापिङ भएको छैन अबाउट 2000 न्यूट्रन स्टार वी हैव in the Milky Way so we don't know we have not seen neutron star in the other galaxies but we have seen white dwarf in other galaxies and also other compact system including globular cluster it's a compact group of stars in other galaxies globular cluster त हामीले धेरै ग्यालेक्सीमा हाम्रो नियरबाई 100 ग्यालेक्सीमा ग्लोबल क्लस्टर एस्टिमेट गरेको अथवा अब्जर्भ गरेको छौं डाइरेक्ट अब्जर्भ गरेको छौं ओके so neutron star is very important object in terms of it's a very excessive density and it's a one sort of limit to form the black hole also so it has an enormous number of gravity around the neutron star you have a very strong gravity so you can study or one can study properties of gravity if we track the neutron star and if we have a gravitational telescope in the space okay अहिले मैले यतिमै स्टप गरे अर्को क्लासमा हामी डिस्कस पनि गरौँला आज थोरै थियो चाँडै नै सक्यो